श्रीलङ्काले सन् 2022 मेमा इतिहासमै पहिलो पटक ऋणको सावा ब्याज समयमा भुक्तानी गर्न सकेन। अहिले उसले अन्तर्राष्ट्रिय मुद्रा कोष IMFसँग आर्थिक उद्धार प्याकेजबारे सघन छलफल गरिरहेको छ। यस्तै पाकिस्तानले यसै महिना IMFसँग पहिल्यै गरिएको $6 अर्ब बराबरको आर्थिक उद्धार प्याकेज सम्बन्धी सहमतिलाई पुनर्जागृत गराएको छ। उता बङ्गलादेशले पनि हालै IMFसँग $4.5 अर्ब बराबर रकम बजेट सहायता तथा भुक्तानी सन्तुलन सहायताका निम्ति अनुरोध गरेको छ। सार्कका यी 3 मुलुकको तुलनामा नेपालको वैदेशिक मुद्रा सञ्चितको अवस्था भने केही राम्रो देखिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सार्क मुलुक श्रीलङ्का, पाकिस्तान र बङ्गलादेशको अर्थतन्त्रसँग नेपालको अर्थतन्त्रलाई दाँजेर हेर्नेछौँ। आखिर कति समय धान्ला त हाम्रो सञ्चित वैदेशिक मुद्राले? आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। धेरै ऋण अनि वैदेशिक मुद्राको तीव्र स्खलन बेहोरिरहेको पाकिस्तानले यसै महिना अन्तर्राष्ट्रिय मुद्रा कोष IMFसँग पहिल्यै गरिएको $6 अर्ब बराबरको आर्थिक उद्धार प्याकेज सम्बन्धी सहमतिलाई पुनर्जागृत गराएको छ। केही वर्ष यता दक्षिण एसियामा निरन्तर आर्थिक प्रगति गर्दै आएको बङ्गलादेशले पनि हालै IMFसँग $4.5 अर्ब बराबर रकम बजेट सहायता तथा भुक्तानी सन्तुलन सहायताका निम्ति अनुरोध गरेको छ। तर नेपालले भने अहिले त्यस्तो किसिमको सहायता मागेको छैन। दक्षिण एसियाका अन्य 3 देशको अर्थतन्त्र समस्यामा परिरहँदा ती देशसँगको सन्तुलनमा नेपालको अर्थतन्त्रको अवस्था केही सुदृढ देखिन्छ। कोभिडले 2 वर्ष थलिएको यी दक्षिण एसियाली देशको अर्थतन्त्रमा यो वर्षको सुरुदेखि नै युक्रेन युद्धले प्रत्यक्ष प्रभाव पारेको छ। खास गरी इन्धन र अन्य उपभोग्य सामग्रीका निम्ति आयातमा भर पर्ने यी देशलाई युद्धपछि आकाशिएको विश्वव्यापी मूल्य वृद्धिले थिलथिलो पारिरहेको छ। आयातमा हुने खर्च बढेका कारण चारैवटा देशको विदेशी मुद्राको सञ्चितमा दबाव परेको छ। श्रीलङ्कामा त सञ्चित नै रित्तेन थालेपछि इन्धन, खानेकुरा र औषधिको समेत अभाव भएको छ। यही कारणले यी देशहरूको चालु खाता र भुक्तानी सन्तुलन खलबलिएको छ। आफूलाई अत्यावश्यक सेवा तथा वस्तु किन्न चाहिने पैसा र आफूले बेचेर कमाएको पैसा बीच सन्तुलन बिग्रदा यसले समष्टिगत आर्थिक स्थायित्व नै धरापमा पर्न सक्ने अर्थविदहरू बताउँछन्। आर्थिक स्थायित्वको चित्रण गर्ने अन्य कतिपय परिसूचकहरूको तुलना गर्दा नेपाल अलि सहज अवस्थामा रहेको देखिन्छ। खास गरी विदेशी मुद्रा सञ्चितमा नेपाल अझै पनि 6 महिनाभन्दा बढी समयको आयात धान्न सक्ने स्थितिमा छ। श्रीलङ्काको हकमा त्यो समय सुविधा हराइसकेको छ भने बङ्गलादेशमा समेत 3 देखि 5 महिनाको मात्र आयात धान्न सक्ने अवस्था आइसकेको छ। नेपालभन्दा झन्डै 10 गुणा ठूलो अर्थतन्त्रको आकार भएको पाकिस्तानको विदेशी विनिमय सञ्चिती अहिले नेपालको भन्दा केवल $5 अर्ब बढी अर्थात् करिब $14.5 अर्ब छ। उक्त सञ्चितीले त्यहाँको केवल 1.5 महिनाको मात्र आयात धान्न सक्छ। विदेशी तथा आन्तरिक दुवै गरी सार्वजनिक ऋणको दायित्वको मामिलामा पनि नेपाल सहज अवस्थामा छ। नेपालको ऋण दायित्व बङ्गलादेशको जस्तै कुल गार्हस्थ उत्पादनको 40% हाराहारीमा छ। श्रीलङ्काको दायित्व GDPको 120% अनि पाकिस्तानको झन्डै 85% छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा भन्छन्, दक्षिण एसियामा नेपाल समग्रमा राम्रो रहेको अवस्था चाहिँ सरकारी बजेटको स्थिति वा बजेट घाटाको स्थितिमा हो। यसमा हामी बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान भन्दा राम्रो अवस्थामा छौँ। बजेट घाटा कम भएकै कारणले नेपालले ऋण पनि धेरै लिनु परेको छैन। साथै मुद्रास्फीतिमा पनि अन्य दक्षिण एसियाली मुलुकको तुलनामा नेपाल ठिकै अवस्थामा रहेको उनको भनाइ छ। तर चालु खाता र भुक्तानी सन्तुलनको विषयमा चाहिँ नेपालको अवस्था पनि नाजुक बन्दै गइरहेको छ। सामान्यतया वस्तु तथा सेवाको आयातमा बाहिरिने र निर्यातबाट भित्रिने रकमको अन्तर बुझाउने चालु खातामा नेपालको घाटा करिब $6 अर्ब पुगेको छ। भुक्तानी सन्तुलनको घाटा पनि पाउने $3 खर्ब पुगिसकेको छ। डाक्टर खतिवडा भन्छन्, हाम्रो व्यापार घाटा कुल गार्हस्थ उत्पादनको 35% भनेको दक्षिण एसियाका अन्य मुलुकभन्दा धेरै हो। चालु खाता घाटा पनि 12-13% पुगेको छ। यो शुभ सङ्केत होइन। 6-7 खर्बको चालु खाता घाटा पूर्ति गर्न कि 5-6 खर्ब ऋण अनि 1 खर्ब जति विदेशी लगानी ल्याउन सक्नु पर्यो, जुन असम्भव छ। साथै कुल गार्हस्थ उत्पादनको तुलनामा सबैभन्दा धेरै कर्जा प्रवाह गर्नेमा नेपाल अगाडि रहेको छ। अहिले नेपालको कर्जा प्रवाह उसको GDPको हाराहारीमा पुगिसकेको छ। GDPको 110 देखि 120% कर्जा प्रवाह भएका मुलुकहरू वित्तीय सङ्कटमा फँसेका छन्। अहिले नेपालमा वित्तीयका अतिरिक्त राजनीतिक सुशासनको अभावले पनि आर्थिक सङ्कट निम्त्याउन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्।
नातावाद, कृपावाद, भ्रष्टाचार, व्यथिति र जवाफदेहीपनको अभावमा श्रीलङ्काभन्दा पछाडि नरहेको उनीहरूको विश्लेषण छ। बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिको सहभागितालाई लिएर भएको संसदीय छानबिन र त्यस लगत्तै विवादमुक्त हुन नसकेकै व्यक्तिलाई अर्थमन्त्रीमा पुनर्नियुक्ति जस्ता विषयले राजनीतिक तहमा अर्थतन्त्रप्रति गैर जिम्मेवारीपूर्ण व्यवहार भइरहेको देखाउने उनीहरू बताउँछन्। युक्रेन युद्ध चाँडो टुङ्गिने छाँटकाँट देखिएको छैन भने ताइवानलाई लिएर अमेरिका र चीनबीच बढ्ने तनावको असर विश्व अर्थतन्त्रमै पर्न सक्ने आंकलन पनि गरिँदैछ। नेपालमा विदेशी मुद्रा आर्जनका प्रमुख स्रोत के हुन् त? विदेशी मुद्रा सञ्चिति घट्न थालेसँगै सरकारले विलासी वस्तुहरूको आयातमा कडाई गर्न सुरु गरेको छ। नेपाल राष्ट्र बैंकका अनुसार केन्द्रीय बैंकसँग हाल 9 अर्ब 75 करोड अमेरिकी डलर सञ्चित छ, जसले 6-7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने अधिकारीहरू बताउँछन्। 2078 असार मसान्तको तुलनामा यो 17% गिरावट हो। पछिल्लो मौद्रिक नीतिमा कम्तीमा 7 महिनाको आयात धान्न सक्ने अवस्थालाई सहज मान्न सकिने उल्लेख छ। हाल सरकारले आफ्नो ढुकुटीमा रहेको विदेशी मुद्रा सकभर देशबाट नबाहिरियोस् भन्ने नीति अघि सारे जस्तो देखिएको जानकारहरू बताउँछन्। तर कतिपयले भने मुद्रा सञ्चिति कायम राख्नका लागि आयातमा कडाई गर्नुका साथै मुद्रा आर्जन गर्ने विषयमा पनि ध्यान पुर्याउन आवश्यक रहेको टिप्पणी गरिरहेका छन्। केन्द्रीय बैंकका अनुसार चालु आर्थिक वर्षको 7 महिनाको अवस्था हेर्दा हालको समस्या विदेशी मुद्रा आर्जनको भन्दा पनि आर्जित रकम बाहिरिने क्रम बढेका कारण उत्पन्न भएको हो। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा 13 खर्ब रुपियाँ बराबरको आयात भएको केन्द्रीय बैंकको भनाइ छ। गत आर्थिक वर्षमा कुल आयात 15 खर्ब 40 अर्ब रुपियाँ बराबर भएको तथ्याङ्कले देखाउँछ। नेपाल राष्ट्र बैंकका अनुसार नेपालको विदेशी मुद्रा सञ्चितिको एउटा मुख्य आधार भनेको विप्रेषण अर्थात् रेमिट्यान्स हो। नेपालसँग हाल भइरहेको विदेशी मुद्राको सञ्चितिकै हाराहारीमा पछिल्लो समय रेमिट्यान्स आप्रवाह भइरहेको देखिन्छ। केन्द्रीय बैंकका प्रवक्ता गुणाकर भट्टका अनुसार नेपालको कुल गार्हस्थ उत्पादनको झण्डै 22% रेमिट्यान्सको योगदान छ। उनी भन्छन्, गत वर्ष 960 अर्ब रुपियाँ जति आएको देखिन्छ। त्यस अघिको वर्ष अलि कम थियो। कोभिड महामारीकै बीच पनि गत वर्ष राम्रो रेमिट्यान्स आप्रवाह भएको थियो। सामान्य वर्षहरूमा झण्डै 8.5 खर्बदेखि 9.5 खर्ब रुपियाँको हाराहारीमा रेमिट्यान्स आइरहेको अधिकारीहरू बताउँछन्। चालु आर्थिक वर्षको पहिलो 7 महिनाको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा रेमिट्यान्स आप्रवाह झण्डै 5%ले घटेको देखिन्छ। आयात बढ्दा न्यून विजिकीकरणको समस्या बढ्ने हुँदा हुन्डीबाट रकम कारोबार हुने गर्दछ। विदेशमा बस्ने कतिपय नेपालीहरूले क्रिप्टोकरेन्सीमा लगानी गरेका कारण पनि केही समस्या उत्पन्न भएको छ। नेपालको विदेशी मुद्रा आर्जन गर्ने अर्को मुख्य स्रोतमा पर्यटन पनि पर्दछ। नेपालमा घुम्न आएका विदेशीहरूले डलर वा अन्य विदेशी मुद्रा नेपालमा सटही गर्ने गर्दछन्। तर कोभिड महामारी सुरु भएसँगै पर्यटन क्षेत्र प्रभावित छ, जसको प्रभाव विदेशी मुद्रा सञ्चितिमा पनि परेको छ। नेपालले अन्य देशबाट सामग्री खरिद गर्दा डलरमा भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसैकारण हाल सरकारले विलासिताका वस्तु आयातमा कडाई गर्ने नीति लिएको छ। सामग्री निर्यात गर्दा भने नेपालले विदेशी मुद्रा आर्जन गर्दछ। तर आयात र निर्यातमा सन्तुलन मिल्न नसक्दा नेपालले यसबाट लाभ उठाउन सकेको छैन। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा 13 खर्ब 9 अर्ब रुपियाँ बराबरको आयात भएको छ भने 1 खर्ब 47 अर्ब रुपियाँ बराबरको मात्रै निर्यात भएको छ। केन्द्रीय बैंकका अधिकारीहरूका अनुसार चालु आर्थिक वर्षमा प्रत्यक्ष वैदेशिक लगानीको अवस्था भने त्यति नराम्रो छैन। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा झण्डै 16 अर्ब 50 करोड रुपियाँ प्रत्यक्ष वैदेशिक लगानी आएको छ। त्यो अघिल्ला वर्षको तुलनामा निकै राम्रो हो, तर त्यो आफैमा ठूलो रकम भने होइन। त्यस्तै विदेशी मुद्रा सञ्चितिको अर्को प्रमुख स्रोत वैदेशिक अनुदान वा ऋण पनि हो। तर त्यो अनुदान वा ऋणको उपभोगमा नेपाल प्रभावकारी हुन नसकेका कारण त्यसको लाभ उठाउन सकिएको छैन। केन्द्रीय बैंकका अनुसार निवृत्ति भरण अर्थात् पेन्सन पनि नेपालको वैदेशिक मुद्रा सञ्चितिको प्रमुख स्रोत मध्ये एक हो। त्यसमा ब्रिटिस गोर्खा र भारतीय सेनामा काम गरेका मानिसका साथै कतिपय अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गर्नेहरूले प्राप्त गर्ने पेन्सन पर्दछ। मुलुकमा विदेशी मुद्रा सञ्चितिको अवस्था स्थिर राख्नका लागि उत्पादन क्षेत्रलाई बढावा दिनुपर्छ। कृषि र सेवा क्षेत्रलाई पनि विकास गर्नु जरुरी छ। गत आर्थिक वर्षमा नेपालले 50 अर्ब रुपियाँको चामल आयात गरेको थियो भने यो आर्थिक वर्षको पहिलो 8 महिनामा चामल आयातमा 37 अर्ब रुपियाँ खर्च भइसकेको छ। त्यस्तै तरकारी आयातमा चालु आर्थिक वर्षको पहिलो 8 महिनामा 27 अर्ब रुपियाँ खर्च भएको छ भने फलफुल आयातमा 16 अर्ब रुपियाँ खर्च भएको छ।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।